श्रोता नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरि सम्प्रसारण भइरहेको बिहानी सुमा उपस्थित भएका छौँ। कार्यक्रम सतमार्ग लिएर प्राविधिकतर्फ सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम सतमार्गमा आज हामी सकारात्मक सोचको सोचले तनावबाट मुक्त हुन के गर्नुपर्छ भन्ने बारेमा केही बुदाहरू तपाईँहरूमा सुनाउनेछौँ। र तनावबाट कोही पनि टाढा रहनुपर्छ। जस्तो सुकै नकारात्मक अवस्थामा पनि आफूलाई सकारात्मक राख्न केही मुस्किल त पर्छ नै। त्यस्ता अवस्थामा तनावमा रहेका व्यक्तिहरूलाई कोही कसैले अथवा कोही कसैको सहयोग गर्न आउलान् तर पनि आफूलाई सकारात्मक राख्न मुस्किल पर्छ। यो हाम्रो स्वीकार्य विषय हो। नकारात्मक अवस्थामा आफूलाई सकारात्मक बनाउन केही उपायहरू छन्। तपाईँहरूले निम्न उपायहरू भन्नुभयो भने तपाईँ नकारात्मक अवस्थाबाट अथवा नकारात्मक अवस्थामा परि जुन हाम्रो नकारात्मक अवस्था छ त्यो अवस्थामा पनि हामी सकारात्मक हुन सक्छौँ। हामीले यी बुदाहरू अथवा यी कुराहरू हामीले अध्ययन गर्न सक्यौँ, पालना गर्न सक्यौँ, कार्यान्वयनमा गर्न सक्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ अथवा सकारात्मक बानीको विकास हुन्छ। सबैभन्दा पहिले हामी बिहान सबेरै उठ्ने पानी बसाल्नुपर्छ। कसै कसैलाई त बिहान सबेरै उठ्न मन नपर्ला। तपाईँ बिहानै उठेर कसैलाई खुर्सी ऊर्जावान र सकारात्मक सोच राख्नु भएको छ, त्यसो गर्नुभएको छैन भने तपाईँ बिहानै उठ्ने बानी बसाल्नुहोस्। बानी गर्नुहोस् अबदेखि। तपाईँ बिहानै उठ्नुभयो भने तपाईँसँग प्रशस्तै समय हुनेछ। तपाईँ बिहान 5 बजे उठ्यो भने तपाईँसँग धेरै समय छ र हामी त के छ भने 8 बजेभन्दा यता उठ्ने बानी नै बसालेका छैनौँ। त्यसैले तपाईँ बिहान सबेर उठ्नुहोस्, योगा शारीरिक अभ्यास गर्नुहोस्, मन परे पूजापाठ पनि गर्नुहोस्, मजाले अध्ययन गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँमा सकारात्मक सोचको विकास हुनेछ र नकारात्मक कुराहरू मनबाट बिस्तारै बिस्तारै डिलिट हुनेछन्, हट्नेछन्। अब हरेक दिन शारीरिक अभ्यासको पनि खाँचो रहन्छ हामीले सकारात्मक विकास गर्नको लागि। यदि शारीरिक अशक्त छ भने हामीले केही गर्न सक्दैनौँ। तपाईँमा जति मानसिक तनाव बढ्दै जान्छ त्यति नै शारीरिक अभ्यास गर्न सुरु गर्नुहोस्। तपाईँलाई कुनै मानसिक तनाव पर्यो भने तपाईँ निरन्तर शारीरिक अभ्यास गर्नुहोस् र त्यसपछि महसुस गर्नुहोस् कि तपाईँमा कति आनन्द प्राप्त हुन्छ। के तपाईँ अहिलेको अवस्था शारीरिक अभ्यास सूचिन रहनु भएको छ वा तनाव? तपाईँको तनाव केही कम भइसकेको हुन्छ शारीरिक अभ्यास गर्दा। हाम्रो ध्यान शारीरिक अभ्यासतिर बढी केन्द्रित भएको हुन्छ त्यो अवस्थामा। शारीरिक अभ्यास गर्दा तपाईँको हाम्रो जो कोही व्यक्तिको पनि स्वास्थ्य राम्रो हुनका साथै भावनात्मक शक्ति समेत बढ्ने गर्दछ। हामीले
शारीरिक अभ्यास गर्यौं भने रोगहरू पनि निको हुन्छ, रोगहरू पनि लाग्दैन। अब रह्यो आफूलाई व्यस्त राखौँ, सबैभन्दा आफैले आफूलाई समयको सदुपयोग गरौँ, व्यस्त राखौँ, आफूलाई तनावमुक्त बनाउन दैनिक नियम बनाउनुहोस् र त्यसलाई अपनाउनुहोस्। यसो गर्नुभयो भने तपाईँ चाँडै तनावबाट मुक्त हुन सक्नुहुनेछ। तपाईँमा तनाव उत्पन्न भयो भने त्यसको कारण के हो र समस्या कसरी समाधान गर्यो, समाधान गर्न जरुरी काम केही हुन सक्छ अथवा केही नहुन सक्छ भन्ने बारेमा सोच्नुहोस्। जुन राम्रो सोच्नुहोस्, काम राम्रो सोच्नुहोस्, मैले यो काम गरेर म फकिए हुन्छु त कसरी अगाडि बढ्न सक्छु भन्ने बारे तपाईँको मनमा दृढ़ मान राख्नुहोस्। सकारात्मक दृष्टिकोण राख्नुहोस्, तपाईँले आफूलाई दरिलो बनाउनुहोस् कि तपाईँ आफूलाई हरेक क्षण सम्हाल्न सक्नुहुनेछ। अब हरेक क्षण खुसी बनाउँ, हामी हाँसौँ अथवा हाँसौँ भनेको पेट मिची मिची हाँस्ने होइन, मुस्कुराउँ, मनदेखि हाँसौँ, बाहिर पेट मिचेर हाँस्दा केही समस्या केही हाम्रो स्वास्थ्यमा पर्दैन भने, तर मनदेखि नै हामीले खुसी भयो भने हाम्रो सकारात्मक सोच निर्माणका लागि हरेक दिन शुभ बिहान अथवा शुभ दिन बनाउनुपर्छ। शुभ हुन्छ हाँसोले र आफूलाई कसरी खुसी प्राप्त हुन्छ त्यो पत्ता लगाउनुहोस्। म कसरी खुसी हुन्छु त्यसलाई ध्यान केन्द्रित गर्नुहोस्, सोच्नुहोस्, गहन हुनुहोस्। तपाईँले सुन्नुभएकै होला, जीवनभरका लागि जिउनुहोस्, यो भनाइले जीवन जिउनका लागि प्रेरणा प्रदान गर्दछ। किनकि यस समयमा अथवा यसमा सकारात्मक सोच निर्माण गर्न प्रत्येक तत्त्व छ। जीवनका कुनै न कुनै अडचन अवश्य आउँछ, ती अडचनलाई नाघेर अगाडि बढ्ने उपाय तपाईँले पत्ता लगाउनु पर्दछ। जीवनमा हरेक क्षणको मजा लिनुपर्दछ र अगाडिको र पछाडिको कुरा सोचेर निराश नहुनुहोस्। जो छ अहिले नै छ भनेर सोच्नुहोस्, पछिको पनि म के गर्ला कसो गर्ला भनेर चिन्ता नलिनुहोस् र अगाडि भएका विगतका कुराहरूलाई नै नकारात्मक कुराहरूलाई सोचेर पनि दिमागलाई नख्याउनुहोस्। त्यसले तपाईँको जुन अगाडि बढ्ने शैली छ, हिँड्ने शैली छ, त्यो शैलीलाई कमजोर पारिदिन्छ, रोकिदिन्छ, बिचमा अवरोध गरिदिन्छ। त्यसैले त्यसलाई पनि नसोच्नुहोस् र पछि पनि के हुन्छ कसरी थाहा हुँदैन, हामी अहिले छौँ भोलि नहुन पनि सक्छौँ। त्यसैले हामी पछिको बारेमा सोचौँ तर गहन रूपमा चिन्ता लिएर नसोचौँ, लक्ष्य राखौँ। लक्ष्य राख्न अवश्य छ, लक्ष्य नराखेर हामी कुनै पनि काम सफल गर्न सक्दैनौँ। त्यसैले अगाडिको र पछाडिको कुरा सोचेर निराश नहुनुहोस्, जो छ अहिले नै छ भनेर सोच्नुहोस्। त्यसैले खुलेर रमाउनुहोस्, जति तपाईँ सकारात्मक सोच्नुहुन्छ त्यति नै तपाईँको जीवनले गति अगाडि बढ्छ र तपाईँको जीवन प्रयत्न स्वास्थ्य सबल रहन्छ। र हामी कुनै सन्देश पढ्छौँ, कुनै लेख पढ्छौँ, कुनै समाचार अथवा हरेक कुराहरू हामी पढ्छौँ, तर राम्रो सन्देश पढौँ, यो पनि एउटा सकारात्मक सोचको सोच राख्ने बानीको विकास हो। राम्रा राम्रा सन्देश पढ्दा पनि तपाईँलाई अघि बढ्ने प्रेरणा प्राप्त हुन्छ, यसले लक्ष्य प्राप्त गर्न पनि प्रोत्साहन दिन्छ। त्यसैले तपाईँ प्रशस्त सकारात्मक सन्देशहरू मनमा राख्नुहोस् र ती सन्देशहरूको भावनालाई जीवनमा लागू गर्नुहोस्। के भनेको थियो त्यो कुरा, तपाईँले पढ्नु भएको कुरा, त्यो कुरालाई एकपटक तपाईँ प्रयास गर्नुहोस् कि आफ्नो जीवनमा लागू गर्नको लागि। यसबाट सकारात्मक सोचको विकास गर्न सहयोग गर्दछ, तपाईँ सफल हुनुहुन्छ।
हामीले गर्न नसक्ने कुरा कुनै पनि छैन, मान्छेले गर्न नसक्ने कुरा कुनै पनि छैन, सबै कुरा गर्न सक्छौँ। तर मात्र हामी सदुपयोगमा आउँदैनौँ, समयलाई व्यतीत गर्छौँ, समयलाई खेर फाल्छौँ, हामी व्यस्त रहँदैनौँ। यदि हामीसँग समय फाल्टु छ भने अथवा समय छैन, समय खेर समय फ्री छ भने हामी फ्री छौँ, हामी बसिरहेका छौँ, काम छैन, काम केही छैन भनेर हामी होटेलमा गएर बस्छौँ। अनि आज भन्छ, आज त केही काम नभएर टेन्सन भएर समय नै बिताउन गाह्रो भयो भनेर पछि त खान्छ उसले अलिअलि मदिरा र सँगै जुवातास, सँग व्यस्त हुन्छ अनि समय व्यस्त हुन्छ उसको। तर त्यस्तो व्यस्त समयले हामीलाई हाम्रो जीवनभर र हाम्रो स्वास्थ्य र हाम्रो सोचलाई कहिले पनि अगाडि बढ्न दिँदैन। त्यसैले नकारात्मक अवस्थामा सामना गर्न तयार हुनुपर्दछ। जुन नकारात्मक अवस्थाको सामना गर्न केही मुस्किल अवश्य पर्छ, प्रयास गर्नुपर्दछ। मुस्किल पर्यो भन्दैमा हामीले बिचमा रोक्ने होइन, म त यो गर्न सक्दैन भनेर छोड्यो भने तपाईँ गर्न सक्नुहुन्न। तपाईँले उठाउनु पर्ने भारी त केही छैन त्यहाँ, मात्र तपाईँले बानीको व्यवहार, बानी व्यवहारलाई परिवर्तन गर्नु छ। त्यसलाई त सबैले गर्न सक्छौँ नि, किन गर्न सकिँदैन? प्रयास गरे सबै छ, चिज छ यो संसारमा, मात्र हामीले उठाउनु पर्ने चिजलाई मात्र, गरुङको भारीलाई मात्र उठाउन सक्दैनौँ हाम्रो क्षमताभन्दा बढी। तर त्योभन्दा बढी हाम्रो लागि जीवनभर चाहिने भनेको हाम्रो बानी व्यवहार र निरन्तर अभ्यास र लक्ष्य, यो अति नै आवश्यकता छ यदि हामीले सफल व्यक्ति बन्नु छ भने र केही कसैलाई गरेर देखाउनु छ भने। त्यसैले आफूलाई नकारात्मक अवस्थाको सामना गर्न जहिले पनि तयार अवस्थामा राख्नुहोस्। म यो कुरा पऱ्यो भने गर्न सक्छु भन्ने हिम्मत तपाईँको मनमा राख्नुहोस्। कि तपाईँलाई कुनै त्यस्तो समस्या आइपुग्न पनि सक्छ कहिलेकाहीँ, जुनसुकै अवस्था पनि, आर्थिक होस् वा कुनै अन्य अवस्था, सामना गर्न तयार रहनुहोस्। कि म गर्न सक्ने सोच गर्न सक्छु भन्ने मात्र सोच राख्नुहोस् अनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँसँग छ, आर्थिक छ, भौतिक सबै छ, तर तपाईँलाई मैले यो काम परे कसरी गरौँला भनेर तपाईँले मनमा चिन्ता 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 बसालेर राख्नु भएको छ भने त्यो सामना त परै जाओस्, तपाईँ चिताको बाटोतिर लम्किनुहुन्छ। त्यसैले चिन्ता होइन, सोच, सकारात्मक सोच राख्नुहोस्। म चिन्तालाई सामना गर्न सक्छु, जस्तो सुकै अवस्थामा पनि यो कामलाई सफल रूपमा सक्षम अथवा सफल रूपमा सफल गराउन पार्न सक्छु भनेर सोच्नुहोस्। जीवनमा आफूले गरेको गल्तीप्रति हिंताबोध गर्न आवश्यक छैन। यदि तपाईँले हिंताबोध गर्नुभयो भने तपाईँ सफल हुनुहुन्न। गल्ती हुन्छ, मान्छे भयो भने हरेक कुराको गल्ती हुन्छ। गल्ती नभएर सच्याउन पनि मिल्दैन र गर्न पनि मिल्दैन। जब गल्ती हुन्छ तब त्यो कुराहरूलाई हामीले पुनः ताजकीय, पुनः जागरण, पुनः सिक्ने मौका पाउँछौँ। जो कोही व्यक्तिले पनि जब गल्ती नै हुँदैन भने हामी त्यो काम पहिले नै सक्सेस गऱ्यौँ भने यदि र हाम्रो मन घमण्ड हुन्छ फेरि, त्यो पनि विचार पुर्याउनु पर्दछ। मैले त सिधै गरेँ, अरूले गर्न सक्दैन भनेर यदि घमण्ड गर्नुभयो भने पछि त्यो कुरा बिर्सेर जान्छ। पछि कसरी गराउनु भएको थियो, कसरी गर्नुभएको थियो, त्यो तपाईँलाई थाहै हुँदैन। त्यसैले गल्ती गर्नु पनि जीवनको लागि अथवा एकदम आवश्यक छ। गल्ती चाहिन्छ, गल्ती नभएर सच्चिने मौका पाउँदैन, सिक्ने मौका पाइँदैन। त्यसैले जीवनमा आफूले गरेको गल्तीप्रति हिंताबोध गर्न आवश्यक छैन, बरु गल्तीबाट सिकेर अगाडि बढ्न जरुरी छ। त्यसैले तपाईँ यस्तो अवस्थामा बस्नुहोस् कि तपाईँ जस्तो सुकै अवस्थालाई पनि सम्हाल्न सक्नुहुनेछ।
अब रह्यौँ हामी खुलिएर हाँस्नु न एकपटक। तपाईँ ओछ्यानमा हुनुहुन्छ वा कुनै काममा हुनुहुन्छ वा कुनै होटेलमा बसिरहनु भएको छ, चिया खाइरहनु भएको छ, रेडियो सुन्दै हुनुहुन्छ भने हामी सकारात्मक सोचको बारेमा तपाईँहरूमा जानकारी गराइरहेका छौँ। कसरी हामी सकारात्मक सोचको विकास गर्न सक्छौँ र नकारात्मक सोचहरूलाई काम गर्न सक्छौँ भन्ने बारेमा जानकारी गराइरहेका छौँ। एकपटक तपाईँ सामूहिक अवस्थामा बस्नुभएको छ भने हाँस्नुहोस्, हाँसुले तपाईँलाई सकारात्मक विचार प्रदान गर्दछ। यस्तै हाँसोबाट सकारात्मक शक्ति पनि प्राप्त गर्न सक्छ, प्राप्त हुन्छ। हाँसुले औषधिको समेत काम गर्छ, स्वास्थ्यको लागि कुनै रोग पनि लाग्न दिँदैन यसले, हाँसोले। र तपाईँ स्वास्थ्यमा स्वास्थ्य रूपमा बाँच्नु छ भने खुलेर हाँस्नुहोस्। जति हाँस्नुहुन्छ तनाव पनि कम हुँदै जान्छ। आफूलाई सकारात्मक राख्नुहुन्छ भने तपाईँ हाँसिरहनुहोस् भनेको दिनभर हाँसि नरहनुहोस्, काम गर्नुहोस् तर मनलाई मनभित्र हाँस्नुहोस्, बाहिर हाँसेर हुँदैन। बाहिर त भित्र कैयौँ दुःखहरू परेका हुन्छन्, बाहिर हाँसेर कुनै फरक पर्दैन। तर मनभित्र परेको पीडालाई कम गर्न हामीले हाँस्न आवश्यक छ। त्यसैले हाँसौँ, खुलेर हाँसौँ, मनभित्रबाटै हाँसौँ र राम्रो विचार राखौँ। सही विचार लिएर हिँडे त्यसले आफ्नो व्यक्तिको निर्माण पनि गर्छ, जुन हाम्रो व्यक्तित्व निर्माण पनि गर्न सहज बनाउँछ र जीवनमा सकारात्मक र सुन्दर शब्दहरू प्रयोग सकारात्मक बन्न सहयोग गर्दछ। ती शब्द सुन्दर शब्दहरूलाई प्रयोग गरेर सकारात्मक बन्न सहयोग गर्दछ, सफल हुन्छ त्यो व्यक्तिले। त्यसैले तपाईँ म वा कुनै जो कोही व्यक्ति पनि यो गर्दिन, मबाट यस्तो काम हुँदैन हुने छैन जस्ता सोचहरूबाट आफू हटाइदिनुहोस्। म गर्न सक्दैन, मैले त्यसले गरेन, म पनि गर्दैन भन्ने कुराहरू तपाईँ आजदेखि नगर्नुहोस् कि तपाईँ असफल हुनुहुन्छ त्यसरी, किनकि हामी साथीको लहलाइमा लागिरहेका छौँ। त्यसो भन्दैमा त्यसो भनेमा यदि त्यसले गरेन भने म गर्छु, किनकि साथी असफल भयो म त सफल हुन्छु भनेर विचार गर्नुहोस्, सोच राख्नुहोस्, तब हामी सफल हुन्छौँ। र अन्तमा प्रेरणादायी पुस्तक पढौँ। दृष्टिकोण बदल्नका लागि राम्रो प्रेरणादायी पुस्तक पढ्नुहोस्। पुस्तक पढ्दा अघि बढ्नका लागि प्रेरणा मिल्छ। त्यस्तो दुःखका किताब होइनन्, गहन कथा होइनन्, गहन त्यस्ता कुनै पनि लेख होइनन्। हामीसँग प्रेरणा मिल्ने, सुख मिल्ने जस्ता किताबहरू हामीले पढ्न आवश्यक रहेको छ। यदि तपाईँलाई पुस्तक पढ्ने बानी छैन भने राम्रो र प्रेरणादायी चलचित्र हेरेर पनि तपाईँले सकारात्मक सोच निर्माण गर्न सक्नुहुन्छ। यो भयो हामीले सकारात्मक सोच कसरी बनाउन सक्छौँ, नकारात्मक कुराहरूलाई कसरी मुक्त गर्न सक्छौँ, तनावबाट मुक्त गर्न सक्छौँ भनेर केही बुधाहरू तपाईँहरूमाझ मैले उल्लेख गरेँ। हामी कार्यान्वयन गरौँ, हाम्रै लागि हो, कसैको लागि भनेको होइन, प्रत्येक व्यक्तिको लागि हो। प्रत्येक व्यक्तिले सकारात्मक सोच राख्यो आफैमा फाइदा हुन्छ र यसले भन्दै जान्छ, हामी सुन्दै जान्छौँ, कुनै हुनेवाला छैन। हामी आफ्नो काम गरौँ अथवा जे गरिरहेका छौँ ठिक छ भन्ने लाग्छ भने पनि तपाईँको विचार। र अन्तमा म के भन्छु भने नेपालमा सकारात्मक सोच छैन, गति पनि छैन, त्यसैले हामी समृद्ध पनि हुन सकेका छैनौँ। यस्तो भन्ने आम धारणा राज्य वा यसका प्रतिनिधिहरूले चाहेको र गरिरहेको विराजनीतिकरणको परिणाम हो। नेपालको समस्या सकारात्मक सोचको अभाव होइन, बरु राज्यको उपलो संरचनाको क्षेत्रीय क्षयीकरण र अपर्दा जुन अभाव
अप्रभाविकताको हो। सकारात्मक सोच भ्रम पनि हो र सही पनि हो। हामीले सकारात्मक सोच राख्यो भने हामी विकास निर्माण गर्न सक्छौँ। तर विकास निर्माणमा राज्यको ठुलो महत्त्व छ, ठुलो भूमिका छ। त्यसमा हामीले सकारात्मक सोच राखेर कुनै हुनेवाला छैन। सकारात्मक सोच व्यक्तिको लागि हो, राज्यको लागि होइन। कुनै पनि मुलुकमा मानिसको सोच सकारात्मक वा नकारात्मक प्रष्ट छुट्टिने खालको हुँदैन। राज्यले गरिदिने होइन, व्यक्तिले गर्ने हो सकारात्मक सोच। र राज्यले सकारात्मक सोच राखेमा, यदि नेपालका सम्पूर्ण व्यक्तिहरूले सोच सकारात्मक सोच राखेमा नेपाल बन्छ, त्यो सम्भावना नै छैन। न त नेपालमै छ। तसर्थ हामीले यस्ता अमूर्त हल्लामा भन्दा सर्वप्रथम राज्यलाई प्रभावकारी र बलियो बनाउनमा ध्यान दिन आवश्यक छ। रूपान्तरणको जिम्मेवारी राज्यको थाप्लोबाट सोझा सिधा गरिब नेपालीको थाप्लोमा सार्ने प्रवृत्तिको पनि अन्त्य हुनुपर्दछ। यो सकारात्मक सोचबाट हुनेवाला होइन। सकारात्मक सोच व्यक्तिमा भर पर्ने कुरा हो, राज्यमा होइन। त्यसैले व्यक्तिको लागि सकारात्मक सोच राखौँ। नकारात्मक कुराहरूको जुन कुराहरू हाम्रो बसिरहेका छन् दिमागमा, ती कुराहरूलाई हटाउँ, सही कुरा अगाडि बढाउँ, सकारात्मक कुराहरू अगाडि बढाउँ। र राज्यको लागि, यदि राज्यले गरेन भने कुनै पनि मुलुकले अथवा राज्यले धारणा बनाएन भने, लक्ष्य बनाएन भने, त्यो सोचेको हामीले त्यसको नेप यो देशको बारेमा सोचेको सकारात्मक सोच परिवर्तन नहुन सक्छ। त्यसैले मैले भन्न खोजेको सकारात्मक सोच भनेको व्यक्तिको बानीको विकास हो, राज्यको होइन, देशको होइन। सकारात्मक सोच मात्र व्यक्तिको लागि हो भन्दै आजलाई भने कार्यक्रमको समय सकिसकेको छ। अहिलेसम्म कार्यक्रम सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। र प्राविधिकमा सहयोग गर्ने प्राविधिक साथी गम्भीर शुक्रमालाई पनि धन्यवाद दिँदै म गङ्गराज भोलि बिहान आजको समयमा कार्यक्रम सत्मार्ग लिएर आउनेछु। तपाईँसम्मका लागि म बिदा हुन्छु। यसभन्दा पछि 6:36 सामुदायिक सूचना नेटवर्क CIN बाट साझा खबर सुन्न सक्नुहुनेछ। रेडियो बाजुरा सुन्दै गर्नुहोला। नमस्कार।